फाइनली तपाईहरुले चाहिँ नि हाम्रो थम्बनेललाई हेरेर केही न केही त अन्दाज गरिसक्नु भएको छ साथीहरु। यति बेला भने मैले तपाईहरुका लागि यो बवाल खालको बाइक ल्याइसकेको छु। अहिले बजारमा कम्तीमा पनि 5.5 लाख देखि 6 लाख रुपैयाँ चाहिँ यसको मूल्य रहेको छ। तपाईलाई अचम्म लाग्ला, मैले तपाईहरुले सोचेको भन्दा एकदमै सस्तो रेटमा सस्तो मूल्यमा चाहिँ यो बाइक दिनेछु हैन। र यो बाइक बेच्ने कुरा गरिरहँदाखेरि त्यो भन्दा पहिला चाहिँ म तपाईहरुलाई यो बाइकका विशेषताहरू बताउने छु र यो बाइकले कतिको माइलेज दिन्छ, चल्नको लागि कतिको उपयुक्त छ भन्ने विषयमा तपाईहरुलाई चाहिँ जानकारी गराउने छु है साथीहरु। यो बाइक R15 हेर्दा पनि यस्तो बवाल लुक्स आउने तपाईको चाहिँ बजार खाएको बाइक, हिजोका दिनदेखि आजका दिनसम्मलाई अझै पनि मार्केटमा एकदमै राम्रो खालको बाइक है त। अहिले चाहिँ के छ भन्नुहुन्छ भने यही मोडललाई चाहिँ मोडिफाई गरेर नयाँ आएको बाइकहरू छन्। ती बाइकहरूमा अलिकति सीसी बढेर आएको छ। यो बाइक भनेको तपाईको 150 मात्र हो यसको चाहिँ हैन, 150 हो पावर चाहिँ। यसको माइलेजको कुरा गर्नुहुन्छ भने तपाईहरुलाई पत्यार लाग्दैन होला हैन। माइलेजको राजा मैले भनिसके नि त। तपाईहरुले यो किन्नु भयो भनेपछि यो भन्दा अगाडि तपाई कुनै 220 बाइकहरु अथवा हेभी बाइकहरु हैन, जस्तै तपाईको बुलेटका त कुरै नगरौँ हेर्नुस् हैन। बुलेट बाइकको त तपाईको एउटा बुलेट पाल्ने पैसाले त तपाईको एउटा कार पनि पाल्न सकिन्छ। त्यति चाहिँ नि तेल खान्छ तपाईको बुलेट बाइकले भने यो बाइकले तपाईको माइलेजको कुरै नगर्नुस्। माइलेज तपाईहरुको 1 लिटर बराबर तपाईको राम्रो बाटो पायो भनेपछि 50 किलोमिटर आउँछ। यसले 50 किलोमिटर भनेको जोकको कुरा हैन साथीहरु। यो मैले तपाईहरुलाई गफ दिएको पनि हैन। मैले तपाईहरुलाई नर्मली एउटा कुरा के भन्छु भने जस्तै तपाईको म अहिले काठमाडौँमा चलिरहेको छु, यो भिडभाडमा चलिरहेको छु र यस्तो ठाउँमा चलिरहँदाखेरि यस्तो ठाउँमा पनि नर्मलमा पनि तपाईको 40-42 को माइलेज दिइरहेको छ। यदि तपाईहरुलाई यसले 40-45 को माइलेज दिएको छैन भन्ने कुरा विश्वास लाग्दैन भने तपाईहरुले यो बाइक लिनुस्। लिएर चाहिँ राम्रोसँग चलेन, तपाईले मैले भने जतिको माइलेज दिएन भने ग्यारेन्टीका साथ यो बाइक चाहिँ म फिर्ता लिइदिन्छु है त। र म यो बाइकको मूल्य पनि भन्ने छु। त्यो सँगसँगै म तपाईहरुलाई सर्वप्रथम सबैभन्दा पहिला के भन्छु भने यो बाइकसँग तपाईले पाउँदै हुनुहुन्छ करिब 3.5 लाख रुपैयाँ पर्ने क्यामेरा GH5 लुमिक्स को क्यामेरा। तपाईले चाहिँ नि युट्युबमा गएर गुगलमा गएर तपाईले सर्च गर्न सक्नुहुन्छ र त्यो क्यामेराको मूल्य हेर्न सक्नुहुन्छ। किनकि तपाईलाई हेर्दा बडी सानो लाग्ला, सानो भइसकेपछि सानै पर्छ कि भन्ने होला। किनकि तपाईहरु धेरै जसोले चाहिँ नि क्यामेरा कुन चलाउनुहुन्छ त भन्दाखेरि चाहिँ 30-40 हजार 50-60 हजार पर्ने निकोनका क्यामेराहरू, DSLR का क्यामेराहरू चलाउनुहुन्छ। त्यो भए कारणले गर्दाखेरि सानो क्यामेरा भन्ने बित्तिकै ओ यति पा सानो क्यामेरालाई त यत्रो 3.5 लाख कहाँ पर्छ भन्नु होला। तर तपाईहरुलाई त्यो विश्वास नलाग्न सक्छ। त्यसकारणले गर्दा तपाईहरु चाहिँ युट्युबमा गएर अथवा तपाईको गुगलमा गएर चाहिँ लुमिक्स GH5 भन्ने क्यामेराको नेपाली प्राइस हान्नु होला कति आउने रहेछ है त। यसलाई चाहिँ 3.5 लाख रुपैयाँ पर्छ। जुन क्यामेराले अहिले म यहाँ भिडियो खिचिरहेको छु यो मध्यरातमा लाइटिङ पनि त्यति राम्रोसँग पुरा लाइटिङ छैन, अलिकति ब्याट्री डाउन पनि हुँदै गएको छ लाइटको। त्यसकारणले गर्दा केही अझ कमजोर देखाएको। यसलाई फुल लाइटिङ गरेर खिच्ने हो भने यति बवाल दामी हान्छ यसले, कुरै छोड्नुस्। त्यसकारणले गर्दाखेरि चाहिँ तपाईहरुले पाउँदै हुनुहुन्छ करिब 3.5 लाख रुपैयाँ पर्ने क्यामेरा यो बाइकसँग बोनसमा हैन त। अनि विशेष गरी चाहिँ नि तपाईहरुले यो बाइक चाहिँ लिनै पर्छ साथीहरु। तर कसका लागि उपयुक्त भन्दिउँ अझै तपाईको युट्युबरहरुका लागि। तपाई चाहिँ नयाँ युट्युबरहरु बन्न खोजिराख्नु भएको छ, तपाईलाई साधनहरु चाहिरहेको छ, तपाईलाई अलिकति सस्तो मस्तोमा एउटै सेटिङ चाहिरहेको छ भनेपछि त्यो सेटिङ हो। तपाईको बाइक पनि भयो कुद्नको लागि, कन्टेन्टको लागि त कुद्नु पर्यो हैन। अनि त्यसपछि चाहिँ खिच्नको लागि क्यामेरा हुने भयो। अब क्यामेराको मैले भनिसके मूल्य नयाँमा लगभग तपाईको 3.5 लाख रुपैयाँ पर्छ। तर यो क्यामेरा चाहिँ अलिकति चलाउन चाहिँ चलाएको क्यामेरा हो। यो क्यामेराको फुटेजलाई मैले हल्का चाहिँ मोबाइलबाट पनि खिचेर राखिदिने छु साथीहरु। अनि यो बाइकको कुरा गर्नुहुन्छ भने बाइक चाहिँ यो हामीसँग भएको बाइक 2015-16 मोडलको बाइक हो हैन। माइलेजको राजा। तपाईको माइलेजको कुरै नगर्नुस्, बबाल माइलेज आउँछ। एकचोटी मैले भने नि त लिनुस्, चलाउनुस्, कुनै पनि अहिलेसम्म समस्याहरु छैन।
एकदम राम्रो छ, बाइकको कन्डिसन एकदम फिट एन्ड फाइन छ हैन। एकदम चरचिटिक्क तपाईको चाहिँ नि यो भनौँ न डेन्ट पेन्ट कलर पनि होइन, यो ओरिजिनल कलर नै हो हैन। बरु अलिअलि थोरै थोरै कतै कतै चाहिँ कलर गएको होला, त्यो त तपाईँले डेन्ट पेन्ट गर्न सक्नुहुन्छ हैन। 2-4 हजार खर्च गरेर मजाले चाहिँ नि A1 बनाउन पनि सक्नुभयो यो बाइकलाई लिएर। तपाईँको चाहिँ नयाँ बाइकहरू हामीले किनेर चढ्न सक्ने अवस्थाहरू छैनन्। अब यतिको सो दिने बाइक, यतिको हेभी बाइक, यतिको राम्रो बाइक चाहिँ तपाईँहरूले चाहिँ अब मूल्य नयाँमा किन्न सक्ने अवस्था छैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ नि तपाईँहरूले क्यामेरा र बाइक दुइटै पाउँदै हुनुहुन्छ। बाइकलाई मूल्य म आज एकैछिन तपाईँलाई अझै होल्ड राख्छु हैन। म तपाईँहरूको बाइकको मूल्य भन्ने छु, बाइक सहित क्यामेराको मूल्य भन्ने छु। र त्योभन्दा पहिला चाहिँ यो बाइकको विषयमा तपाईँको 81-82 को कर पुरै क्लियर भएर आउँछ हैन। कागजपत्रहरू सबै ठिक छन्, कुनै टेन्सन छैन। बाइकले अहिलेसम्म दुःख दिएको छैन। यो दुःख दिनेवाला त अब चलाउँदै जाँदाखेरि अब कहिलेकाहीँ सानातिना समस्याहरू त आउलान्, सानातिना समस्याहरूलाई त त्यो कुरा नजोडौँ हैन। सेकेन्ड ह्यान्ड चिजहरू भनेका अथवा नयैमा पनि चलाउँदा त तपाईँको मोबिल पानीहरू चेन्ज गर्नुपर्छ, अलिकति चाहिँ त्यसको हेरचाह गर्नुपर्छ भने यो त पुरानो बाइक हो। पुरानो बाइकलाई त अलिकति अब खर्च गर्नुपर्छ कुनै समस्या आयो भने। तर अहिलेसम्म मैले चलाउँदासम्मलाई कुनै पनि समस्या आएका छैनन्। र अर्को कुरा चाहिँ मैले यो किन बेच्न खोजेको हो त भन्दाखेरि चाहिँ म सबै एउटा चाहिँ नि मैले अहिले एउटा व्यवस्थित खालको म अलि फरक तरिकाको ढङ्गले अगाडि बढ्न खोजिरहेको छु। यति बेला स्पेसली भन्दाखेरि मैले एउटा लाइभ दोहोरीको विषयमा चाहिँ एउटा प्रोग्राम चलाउनका लागि र अन्तर्वार्ता चलाउनका लागि एउटा हलको सेटिङ गरिरहेको छु, एउटा स्टुडियो खोल्न प्रयास गरिरहेको छु। र साथसाथै मैले एउटा चाहिँ राम्रो खालको कार लिन खोजिरहेको छु। योभन्दा अगाडि मैले स्कर्पियोको भिडियो बनाएको थिएँ, त्यो स्कर्पियो मैले बेचिसकेँ र स्कर्पियोसँगै मैले यो क्यामेरा दिने भन्ने कुरा गरेको थिएँ। तर स्कर्पियो किन्ने साथीले के भन्नुभयो भने मलाई चाहिँ क्यामेराबाट अलिकति बरु पैसा घटाइदिनुहोस्, क्यामेरा म लिँदिनँ, गाडी नै लिन्छु भन्नुभयो। र अनि गाडी मात्र लिनुभयो, क्यामेरा चाहिँ लिनु भएन। त्यस कारणले गर्दा मैले चाहिँ यो बाइकसँग यो क्यामेरा अफरमा राखेको छु है त। अनि यो बाइकसँग यो क्यामेरा अफरमा छ। अब जाम मूल्यको तर्फमा। अब मूल्यको कुरा गर्नुहुन्छ भने जम्मा कति होला ल भन्नुहोस् त? 3.5 लाखको क्यामेरा हैन। अनि त्यसपछि करिब 5.5 देखि 6 लाख रुपियाँ पर्ने बाइकको मूल्य कति होला? तपाईँ छक्क पर्नुहुन्छ क्या, छक्क। मैले जम्मा राखेको छु यो क्यामेरा र बाइकको दुइटैको मूल्य गरेर जम्मा 2,60,000 रुपियाँ मूल्य राखेको छु। यदि तपाईँहरूले चाहिँ क्यामेरा र बाइक लिन चाहनुहुन्छ भने 2,60,000 रुपियाँ लिएर आउनु होला। तपाईँलाई म यो दुइटै चिजहरू दिन्छु। फेरि अलिकति तपाईँलाई थोरै मिलाउन चाहिँ सकिन्छ, धेरै चाहिँ सक्दिनँ हैन। थोरै मिलाएर पनि दिन सक्छु। यदि तपाईँ यो भिडियो हेरेर लिन्छु नै भनेर आउनुभयो भने चाहिँ अलिकति मिलाएर दिन्छु। क्यामेराको कुरा गर्नुहुन्छ भने क्यामेरा चाहिँ यस्तो बबाल, तपाईँको चाहिँ नि DSLR क्यामेराहरू जस्तो यो क्यामेरा हुँदैन। यो क्यामेरामा तपाईँले चाहिँ नि कहीँ भ्लगिङ गर्नका लागि, यताउता गर्नका लागि चाहिँ नि राइटरको लागि एकदम उपयुक्त क्यामेरा छ क्या यो। किन भन्नुहुन्छ भने यसमा हाई स्पिड छ, तपाईँले हाई स्पिड स्लोली खिच्न सक्नुहुन्छ। अब हामीले चाहिँ नर्मल क्यामेरा DSLR का क्यामेराहरू भयो भने फुटेज खिच्दा घट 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 हालिन्छ नि त हैन। तर यो क्यामेरा भयो भने चाहिँ तपाईँको हाई स्पिडमा राखिदिने, सर्लक तपाईँ चाहिँ नि हातमा यसरी समाएर राख्नुहोस्, तपाईँको घचक घुचुक जति हल्लिँदा पनि एकदम स्लोली यस्तो मजाले खिच्छ क्या यो क्यामेराले हैन। यति राम्रो सुविधा चाहिँ छ यो क्यामेरामा। त्यस कारणले गर्दा तपाईँहरूलाई क्यामेरा र बाइक दुइटै चिज चाहिएको छ, म युट्युबर बन्न चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूका लागि एकदमै उपयुक्त छ। जम्मा 2,60,000 मैले यो दुईटा चिजको मूल्य राखेको छु। त्यही पनि तपाईँहरूले चाहिँ नि हैन ठिक छ म बाइक मात्रै लान्छु अथवा क्यामेरा मात्रै लान्छु भन्नुभयो भने पनि त्यो पनि अलिकति चाहिँ मिलाएर दिउँला। तर छुट्टा छुट्टै लिँदा चाहिँ क्यामेरा छुट्टै लिँदा अथवा बाइक छुट्टै लिँदा अलिकति महँगो पर्न जान्छ। मैले दुइटै सेट सँगै बेच्न खोजेको कारणले गर्दा अलिकति सस्तो पर्न आउला। क्यामेरा चाहिँ किन बेच्न खोजेको आफूले गरिखाने भन्नु होला। फेरि क्यामेरा किनभने मैले अघि पनि भने नि त स्टुडियो खोल्दैछु, स्टुडियोको लागि मलाई चाहिँ एउटै क्वालिटीका क्यामेराहरू चाहिन्छन्। यो क्यामेरा चाहिँ एकदमै महँगो पर्छ, तपाईँको 3.5 लाख रुपियाँलाई बडीलाई मात्रै पर्छ। यसको लेन्स किन्दा यताउता गर्दा 4-5 लाख रुपियाँ पर्छ भनेपछि मलाई स्टुडियोको लागि कम्तीमा पनि 3वटा नभए 4 देखि 5वटा क्यामेरा त चाहिन्छ। भनेपछि मलाई चाहिँ यो क्यामेराले काम दिँदैन र मलाई एउटै क्वालिटीको क्यामेराहरू चाहिन्छ। मैले चाहिँ DSLR को क्यामेराहरू सेटअपमा लिन खोजिराखेको छु, 2-4वटा क्यामेरा सँगै लिन खोजिराखेको छु। त्यसकारणले यो क्यामेरा मलाई अहिले उपयुक्त छैन। त्यसकारणले मैले यो क्यामेरा बेच्न खोजिरहेको छु र बाइक पनि त्यही कारणले बेच्न खोजिरहेको छु। आउनुहोस् हैन, यो अब गफै लगाएको जस्तो भन्ने हुन्छ। तपाईहरु पहिला आउनुहोस्, क्यामेरा पनि हेर्नुहोस्, बाइक पनि हेर्नुहोस्। अब तपाईलाई चाहिँ नि
चित्त बुझ्छ भने लैजानु होला, चित्त बुझ्दैन भने नलिँदा पनि केही फरक परेन हैन। अब म अहिले पर्सनली चलिरहेको बाइक हो हैन। अब यो बाइक बेचेर एउटा कार लाने भन्ने सोचमा छु। बाइक बेचेर फेरि कार लाने भन्ने कुरा हेर्दाखेरि बाइक बेचेर कार आउँछ भन्नु होला। मैले भने नि त मेरो योभन्दा अगाडि स्कर्पियो पनि बेचिसकेको छु। स्कर्पियो बेचिसकेको छु। अब उसको पैसा केही मसँग छ, केही पैसा यसलाई बेचेर चाहिँ अलिकति जम्मा गरेर अनि त्यसपछि कार किन्ने प्लस चाहिँ स्टुडियो बनाउने प्लानमा छु साथीहरू। ल साथीहरू, मैले चाहिँ तपाईँहरूलाई भन्नुपर्ने कुरा भनिसकेको छु। यदि तपाईँहरूलाई चाहिँ इच्छा लाग्छ, लिन चाहनुहुन्छ भने तपाईँले यो बाइक लिन सक्नुहुनेछ र क्यामेरा पनि लिन सक्नुहुनेछ। ल, धन्यवाद।